कति प्राइसको छ यो 187 यसलाई रहेछ है यो ठुलो भयो उताको त ठिकैको छ त हैन कस्तो निकाल्छ यसले दामी नै निकाल्छ नि तिमी चलाएको छ हेरेको मात्रै छ मेरो इच्छा छ क्या यो ड्रोन पनि किन्ने भ्लगरलाई त चाहियो नि त ड्रोन हो यार यो चाहिँ कसरी चलाउनु नि आएन यार मोटो जी ड्रोनलाई चाहिँ म यसरी यसको कति पर्यो भने एकैछिन ल एकैछिन है कति पर्यो यसको 2,61,000 अनि यहाँ अर्कै प्राइस छ यो चाहिँ यहाँ 352 एउटा चाहिँ भयो एउटा 4,1 5 लाखसम्म हुँदो रहेछ होला यिनीहरू चाहिँ एउटै रहेछ यसको चाहिँ 1,32 नै रहेछ नि महँगो 1,65 इसको बारे में थाहा नहीं है हेर्नु